कोरोना महामारीका कारण देशका सबैजसो क्षेत्र आक्रान्त छन् शिक्षा स्वास्थ्य व्यापार पर्यटनसँगै कृषि क्षेत्र पनि यो महामारीबाट अछुतो छैन धनकुटाका व्यावसायिक फुल खेती गर्ने किसानहरू पनि अहिले कोरोनाको मारमा परेका छन् पर्याप्त मात्रामा मल बेउ नपाएपछि उत्पादनमा कमी आएको यहाँका किसानको गुनासो छ तिहारका लागि फुलको व्यावसायिक खेती गर्दै आएका धनकुटाका किसानहरूले यस वर्ष फुल बिक्रीबाट विगतका वर्षमा जस्तो राम्रो राम लिन नसक्ने भएका छन् धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट धनकुटा नगरपालिका तिन सिप्तिङका किसान रेशम बहादुर राईले विगतका वर्षहरूमा तिहारको समयमा फुल बिक्री गरेर परिवारको खर्च जुटाउँदै आएका थिए तर यो वर्ष भने फुल किन्नेहरू उनी कहाँ आएका छैनन् सुरुका दिनहरूमा अत्याधिक वर्षा भएको र अहिले पानी कम परेका कारण बगैँचामै फुल सुक्न थालेका कारण एक महिनाको खर्च समेत नपुग्ने अवस्थामा आएको उनको गुनासो छ फुल त अब पोहोरको अनुपातमा त कमी नै छ धेरै कमी छ पोहोर अब त राम्रै भएको थियो वर्ष आधी चाहिँ ग जाने गरी पैसा आएको थियो भनौँ न वर्षलाई आधी पुग्ने गरी पैसा आएको थियो अहिले चाहिँ अब एक महिना पनि पुग्दैन होला यो पैसाले त त्यसो त विगतका वर्षहरूमा भन्दा यो वर्ष तिहार ढिलो आएकाले फुल ओहिला पो हो कि भन्ने चिन्ता पनि किसानहरूलाई थपिएको छ शा। दसैँ सखिए लगत्तै ढकमक्क फुल फुल्न सुरु गरी अहिले नै बिक्रीका लागि योग्य भइसकेका छन् तर ती फुलहरू एक हप्तासम्म जोगाएर राख्नुपर्ने बाध्यता छ किसानलाई कोरोनाको कारणले पनि झरीको कारणले पनि अनि अब दुई साल बिकेन फुल साल फुल नबिकेर अब व्यापारीहरू डङ लडे लडेको कारणले पनि यसपालि कम मैले चाहिँ देखेको छु फुल चाहिँ खोइ अरू त भन्छन् भन्नु त छ फुल थुप्रो छ भन्छन् म चाहिँ गाउँ चाहिँ डुलेर हेरेको छुइनँ र पनि पोहोरभन्दा कमाइ छ फुल यसपालि लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउन होस् या पसल कार्यालय व्यावसायिक स्थल सिँगारन सयपत्री फुलको माग अत्याधिक हुने गर्छ अत्याधिक फुल बगैँचाबाटै होलसेल व्यापारीले खरिद गर्ने गरेका छन् लकडाउन तथा फुल रोप्ने समयमा भएको अत्याधिक वर्षा र अहिलेको खडेरीका कारण उत्पादनमा कमी आएको हो रोप्नु त अब सधैँ जस्तै रोपेको हो है र पनि त्यति रोपेन कोरोनाले गर्दाखेरि अनि अहिले अब यो, यो के अरे झरीधेर भयो पहिला पछिबाट पानी भएन फेरि धनकुटामा हरेक वर्ष फुल खेती गर्ने किसानहरूको सङ्ख्या घट्दै जान थालेको छ धनकुटाको लाकुरे चिउरेबोटे सिप्तिङ स्याउले निगाले कागते भिरगाउँ लगायतका स्थानमा फुलको व्यावसायिक खेती गरिन्छ यहाँ उत्पादित फुल धनकुटासहित धरान इटहरी विराटनगर सप्तरी सिराहा लगायतका बजारमा पुग्ने गरेको छ स्थानीय कृषकलाई फुल खेतीका लागि नगरपालिकाको केही पनि सहयोग नभएको गुनासो कृषकहरूको छ स्वरोजगारीको समेत बनेको खेतीका लागि धनकुटा नगरपालिकाको सहयोगको अपेक्षा भने उनीहरूले अझै गरिरहेका छन्